नमस्कार, डीसी नेपालमा यहाँलाई स्वागत छ। 2065 साल जेठ 15 गते नेपालीहरूले गणतन्त्र प्राप्त गरेको दिन संविधान सभाको पहिलो बैठकले नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको घोषणा गरेको थियो। आज गणतन्त्र ट्विन एजमा चलिरहेको छ। गणतन्त्रका नायकहरूलाई नागरिकहरूले औंला ठड्याउन थालिसकेका छन्। यो गणतन्त्रले शाहवंशको गणतन्त्रात्मक शासनलाई ढालेको थियो। गणतन्त्र प्राप्तिका लागि माओवादीहरूले 10 वर्षे जनयुद्ध गरे। राजा फ्याक्नकै लागि भूमिगत राजनीति गरिरहेको माओवादी र नेपालमा खुल्ला राजनीति गरिरहेका 7 दलबीच भारतीयहरूको रोहबरमा 12 बुँदे सम्झौता भयो। त्यसैका आधारमा विक्रम सम्वत 2062-63 नेपालमा गणतन्त्रका लागि जनआन्दोलन भयो, जसलाई दोस्रो जनआन्दोलन भनेर व्याख्या गरिन्छ। उक्त आन्दोलनले तत्कालीन राजा ज्ञानेन्द्रले भङ्ग गरेको संसद पुनर्स्थापना गरे। त्यही संसदमा माओवादीहरूलाई समेत मनोनित गरेर सांसद बनाएर प्रवेश गराइयो। 2047 सालको नेपालको संविधानलाई खारेज गर्दै अन्तरिम संविधान 2063 बनाइयो। सुरुमा उक्त संविधानमा संवैधानिक राज संस्था राखिएकै थियो। बिस्तारै संविधानमा पटक पटक संशोधन गरियो। नागरिक आफैले संविधान लेख्नु पर्दछ भनेर संविधान सभाको निर्वाचन गराइयो। संविधान सभाको पहिलो बैठकबाटै मुलुकमा गणतन्त्र घोषणा गरिने संकल्प पहिलेकै संसदले गरिसकेकाले भने अनुसार पहिलो बैठक बस्यो। पहिलो बैठकले पहिलो निर्णय नै राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्ने गरियो। त्यसैले मुलुकको युगान्तकारी फड्को मारेको दिन हो जेठ 15, अर्थात् नागरिकका प्रतिनिधिहरूले सार्वभौम शक्ति प्रयोग गरेको दिन। राजतन्त्रलाई संसदीय मतदान प्रक्रियाद्वारा शान्तिपूर्ण रूपमा विदाय गर्न सफल भएको दिन हो जेठ 15। विश्वमा अहिले पनि केही देशमा राजतन्त्र छ। राजतन्त्रको स्वरूप फरक छ। बेलायत र जापानमा समेत राजतन्त्र छ। मुस्लिम देशहरूमा पनि राजा छन्, तर जुन देशमा राज संस्थाको अन्त्य भएका छन् ती देशहरूमा रक्तपात भएका प्रशस्त उदाहरणहरू छन्। फ्रान्सका राजा लुई 16 र उनकी श्रीमती मेरी एन्टोनेटलाई मृत्युदण्ड दिइएको थियो। कतिपय देशका राजाहरू देश छाडेर भागेको इतिहास छ। तर नेपालले त्यस्तो गौरवपूर्ण घटना प्रदर्शन गर्यो कि जनप्रतिनिधिहरूको मतदान प्रक्रियाद्वारा सजिलै राजतन्त्र अन्त्य गर्यो। यस्तो घटना दुनियाँको इतिहासमा सायद नै भएको छ। हुन त बेलायतमा पहिले राजा फ्याँके पनि पछि राजालाई नागरिकहरूले नै फेरि ल्याएर आएका थिए र अहिलेसम्म राज संस्था छँदैछ। कतिपय देशमा पहिले राजा फ्याँक्ने र पछि फेरि ल्याउने प्रक्रिया भएका छन्। नेपालमा पनि पछिल्लो समय माइतीघर मण्डला होस् या देशका विभिन्न भागमा बेला बेलामा राजा आऊ देश बचाऊ भन्ने नारा लाग्न थालेका छन्। तर राजनैतिक पार्टीको संगठन अगाडि राजा चाहनेहरूको संगठन फितलो छ। जुन दिन राजतन्त्र हटाउने निर्णय गरिएको थियो त्यही दिन संविधान सभाले तत्कालीन राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायणहिटीबाट हटाउन सरकारलाई निर्देशन दियो। संविधान सभाको निर्णयलाई शिरोधार्य गर्दै राजा ज्ञानेन्द्रले 2065 जेठ 29 गतेका दिन नारायणहिटी खाली गरिदिएका थिए। त्यही कारण नेपालको राजनीतिक इतिहासमा जेठ 15लाई ऐतिहासिक दिन मानिन्छ। सो दिन दरबार छाड्नु अगाडि पूर्व राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सुम्पिएको बताएका थिए। दरबार छाडे पनि राजा ज्ञानेन्द्रले देश छाडेनन्। उनले अहिले पनि विभिन्न उत्सवहरूमा विज्ञप्ति निकालेर धार्मिक भ्रमणहरू गरेर आफ्ना समर्थकहरूलाई सम्बोधन गरिरहेका हुन्छन्। जनताले चाहे भने फेरि पनि राजा आफ्नो जिम्मेवारी लिन तयार रहेको जस्ता अभिव्यक्ति दिएर विवादित भइरहेका छन् पनि। कतिपय अवस्थामा नेपालमा गणतन्त्रवादी नेताहरू प्रचण्ड, माधव कुमार नेपालले राजा विरोधी अभिव्यक्ति दिने गरेका छन् भने कुनै बेला प्रचण्डले राष्ट्रपतिसँग तुलना गरेर राजा भनेको राजा नै थिए नि, कस्तो शान थियो भन्न पनि भ्याएका छन्। आज हामी 15औं गणतन्त्र दिवस मनाउँदैछौँ। राजा हटाएर गणतन्त्र ल्याउँदा जुन सपना बाँडिएको थियो त्यो भने पूरा गर्न नसकेका हुन् कि भन्ने विरोधहरू सुनिन थालिएको छ। अपेक्षाकृत सफलता नमिलेकै कारण नेपालको गणतन्त्रको परिवेश अनेकन प्रश्न दुविधाको दोसारमा छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा सत्ता परिवर्तनका लागि खेल भइरहेको बताएर 5 पूर्व प्रधानमन्त्रीहरू मिलेर एउटा वक्तव्य समेत सार्वजनिक गरेका थिए।
अहिलेको 5 दलीय गठबन्धनलाई समेत सत्ताधारीहरूले सत्ता परिवर्तनका लागि हुन खोजेको षड्यन्त्रको विरुद्धमा गरिएको भनेर पुष्टि गर्ने प्रयास गरिरहेका छन्। हुन पनि हो, हजारौं नेपालीहरूको बलिदान अनि दशकौंसम्मको द्वन्द्वपछि साकार भएको गणतन्त्र यतिखेर चुनौतीपूर्ण अवस्थामा छ। संसद जसको काम शासन व्यवस्थालाई सन्तुलित र नियन्त्रित गर्नु हो, त्यसलाई जोगाउन समेत सर्वोच्च अदालतको सहारा लिनु परेको छ। सर्वोच्च अदालतको परामादेशबाट संसद थामिएको र सरकार समेत बनेकाले हाम्रो गणतन्त्र अब सर्वोच्च अदालतले बचाइदिनु पर्ने स्थितिमा पुगेको देखिएको छ। नेपाली गणतन्त्र बिरामी अवस्थामा रहेको र बेला बखत अदालतले डाक्टरको काम गरिदिएर बचाइदिरहेको हो कि भन्ने टिप्पणी भइरहेको छ। यतिखेर चरम अन्योलपूर्ण पेरिफेरीमा गणतन्त्र दिवस 2079 मनाउँदै स्थानीय निर्वाचन भर्खरै सकिएर नयाँ अनुहारहरूले नेतृत्व गर्ने अवसर पाएका छन्। काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने राजनीतिक पार्टीहरूलाई स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले हराउनु र धरानमा हर्कराज राईले स्वतन्त्र भएर मेयर हुनुलाई नेपाली नेताहरूले राजनीतिक पार्टीहरूको विकल्प खोजेका हुन् भन्ने सन्देश दिएको छ। गणतन्त्रवादी नेताहरूले समयमै आफूलाई सच्याउन सकेनन् भने 1 वर्षपछि हुने संसदीय निर्वाचनमा भने धेरै बालेन र हर्कराजहरूको जन्म हुनेछ, जसले नेपालमा गणतन्त्रको क्रेजलाई ओझलमा पार्न सक्छ। कोरोनाको कहर र रुस र युक्रेनको युद्धले बढेको महँगाईले नेपालीहरूको ढाड सेकिरहेको छ। गणतन्त्रवादीहरूले कुशल नेतृत्व गरेर जनताको दुःखमा साथ दिनुपर्नेमा पार्टी बीच राजनीति तथा शासकीय वृत्त आरोप प्रत्यारोपको फोहोरी दोहोरीमा मस्त छन्। नागरिकले भन्न थालेका छन्, नेपाली गणतन्त्रलाई कुर्सीको मोहले जितेको छ। यस्तै हो भने गणतन्त्र नेपालीहरूका लागि महँगो साबित हुने हो कि भन्ने चिन्ता बढेर गएको छ। तर पनि नेपालीहरूले आशा मारेका छैनन्। अन्तिमसम्म गणतन्त्रलाई फुलाउने फस्टाउने प्रयत्न गरिरहेका छन्। राजतन्त्रका विरोधीहरूले गणतन्त्रात्मक शासन पद्धति भनेको यस्तो राज्य व्यवस्था हो जहाँ राजा र रानी नभई जनताद्वारा चुनिएका प्रतिनिधिहरूले शासन गर्नेछन् भन्ने भएर आज परिवारको विलासी जीवन र हैकमवादी शासनबाट आजित भएकाहरू गणतन्त्रका लागि अग्रसर भएका थिए। एउटा राजा रानी हटाएर 100वटा राजा रानी पाल्ने गणतन्त्र आयो भन्ने पनि भेटिएका छन्। नेताहरूले आफूलाई राजाकै सिकोमा उतारेकाले सर्वसाधारण रुष्ट हुनु स्वाभाविक हो। जनता अहिले पनि खेती मजदुरी व्यापार गरेर गुजारा गरिरहेका छन्, तर सरकारले उनीहरूको पेसालाई संरक्षण गर्न सकिरहेको छैन। आसेपासेलाई अवसर र अनुदान दिने भएकाले असली किसान, मजदुर र व्यापारी सरकारी अवसर र सहुलियतबाट वञ्चित भएका छन्। जेमा पनि राजनीति घुसाउने प्रचलनले गर्दा गणतन्त्रको गलत प्रयोग भयो कि भन्ने आवाज उठिरहेको छ। गणतन्त्रले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ। सिंहदरबार गाउँ गाउँमा पुगेको छ भन्ने गरिएको छ। तर कतिपय गाउँका प्रतिनिधिहरूले दरबार काठमाडौँमै राखेर सिंह मात्र गाउँ गाउँमा पठाएको आरोप लगाइरहेका छन्। तसर्थ जसरी जनआन्दोलन 2062-63 को जगमा गणतन्त्र घोषणा भएको थियो, 10 वर्ष सशस्त्र जनयुद्ध र 19 दिने जनआन्दोलनको बलमा स्थापित जोहानीय राजतन्त्र अन्त्य गरी मुलुकलाई गणतन्त्रमय बनाइएको थियो। त्यसै गरी राज संस्थाका पक्षधरहरूले गर्ने अर्को कुनै आन्दोलनले गणतन्त्र त मासिने होइन भन्ने अड्कल काटिँदैछ। नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरेका थिए। उनी पश्चात नै एकात्मक शासन पद्धतिमा शासित यो देश गणतान्त्रिक पथमा सुरुवातकालीन पाइला चालिरहेको छ, अर्थात् टिनएजमै छ। भौगोलिक, सामाजिक र सांस्कृतिक विविधताका लागि नेपाल संसारकै पृथक देशहरूमध्ये एउटा भएकाले समानुपातिक समावेशी प्रतिनिधित्व आधार दिएको गणतन्त्रको विरोध गर्न हतार नगरौं। नेताहरूलाई सच्याउँ, सच्चिने अवसर दिउँ। नसचिए बालेन शाह, हर्कराज राई, गोपाल हमाल जस्ता व्यक्तिको खोजी गरौं र देशको मुहार फेरेर गणतन्त्र दिवस प्रत्येक वर्ष मनाउने अवसर पाऊँ। डिसी नेपालको तर्फबाट गणतन्त्र दिवसको शुभकामना।